बंगालको क्रूर शासन विधानसभामा जिम्बाको धुवाँधार भाषण। विपिन स्याङदेन, सहशिक्षक, एसयुएमआई कालेबुङ। उहिले अंग्रेजले भारत छोड्न अघि गोर्खाहरूलाई बोरारेस गराएका थिए। भारत र पाकिस्तानलाई स्वतन्त्रता दिनु आड्दाको समय हो यो। गोर्खाहरू इमान्दार त छन्, तर सोझा छन् सम्झेर अंग्रेजहरूले छुट्टै प्रान्त, सेपरेट प्रोभिन्स माग्ने सुझाव राखेका थिए। रूपनारायण सिन्हा, रणधीर सुब्बाहरू टिनको धन्दोरोमा बोल्दै गाउँ गाउँ छुट्टै प्रान्तका प्रस्ताव बोकेर सम्झाउनु जाँदा डम्बरसिंह गुरुङहरू यस प्रस्तावको विरोधमा जनतालाई बुझाइरहेका थिए। हुनु पनि स्वतन्त्र संग्रामको लडाईँमा देशभक्तिको भावनाले ओतप्रोत भएको बेला करिलो ठिटो डम्बरसिंहका मागले त्यही ठिक सम्झे। सम्पूर्ण जनताले उहाँलाई नै साथ दिए। हो, यही बेला बोरारेस खेलाएका थिए। अरू रेसहरू नखेलाएर बोरामा पसेर दौडन पर्ने रेस खेलाएका कारण चाहिँ प्रतीकात्मक थियो। आजदेखि सोझा र इमान्दार गोर्खाहरू बोरामा पस्यो भन्ने स्पष्ट संकेत अंग्रेजहरूका थिए। हाम्रो ठाउँलाई यतिकै पैसामा सुलाएर मात्र भारतको राजनीति ठप्प भएन। यसैले सन् 1954 सालमा अब्जर्भड एरिया एक्ट अन्तर्गत प्रशासनिक सुविधा हेरेर यस क्षेत्रलाई बंगालमा गाभियो, एब्जर्भ गरियो। मज्जाको कुरा के छ भने यो अब्जर्भड एरिया एक्ट पनि भर्खर 2018 मा खारेज गरियो। यसको अर्थ हुन्छ कानूनी र संवैधानिक तौरमा हाम्रो क्षेत्र अब बंगाल र भारत दुवैका रहेनन्। अर्को पाराले हेर्ने हो भने हामीलाई न्याय दिनु केन्द्र सरकारलाई अब कुनै कानूनी अडचन रहेन। धेरैले दार्जिलिङ पार्शियली एक्सक्लुडेड र एक्सक्लुडेड एरिया रहेको कुरा बताउँछन्। जति नै बताए पनि यी कुराहरू भारत स्वतन्त्र हुनु अघिको हो। कलकत्ताबाट आफ्नो राजधानी दिल्लीमा सारेपछि अंग्रेजहरूले दार्जिलिङलाई यस्ता भनेका हुन्। प्रशासनिक हिसाबमा उनीहरूले दार्जिलिङलाई एक्सक्लुडेड एरिया अथवा वर्जित नै भने। भारत स्वतन्त्र हुनु अघिको विषय लिएर हामीले हाम्रो माग वर्तमान भारत सरकारलाई राख्नुको कुनै औचित्य रहेन। वास्तवमै भन्नु हो भने अंग्रेज सरकार र नेपाल सरकार माझ भएका 2/12/1815 को सुगौली सन्धिले काटेको भूभाग दार्जिलिङ भनेर जति नै धाक देखाए पनि वा 1/2/1835 मा सिक्किम र अंग्रेज बीचको डीड अफ ग्रान्ट द्वारा सिक्किमले दार्जिलिङलाई अंग्रेज कहाँ सोपेको भनेर इतिहास कोट्याए पनि यी सबै सन्धिहरू भारत स्वतन्त्र हुनु अघि नै हुन्। त्यसो त 11/11/1865 को राजा भातखुवा सन्धि अर्थात् सिन्चुला सन्धि होस् या 10/2/1817 को तितालिया सन्धि नै होस्, यी सबै सन्धिहरू लिएर वर्तमान भारत सरकार अघि हाम्रो माग राख्नु भनेको आफू बुढो भएर तन्नेरी हुँदाको तस्विर हेर्दै तन्नेरी केटीलाई जिस्काउनु खोजेको जस्तो मात्र हो। भारत स्वतन्त्र भएपछि एउटा कानून बनियो जसलाई इन्डिपेन्डेन्स एक्ट 1947 भनिन्छ, जसको धारा 7(1)(b) अनुसार अंग्रेजले भारत स्वतन्त्र हुनु अघि विभिन्न देशहरूसँग गरेका सन्धि र सम्झौताहरू खारिज गरेका छन्। अर्थात् माथिल्लो पंक्तिमा उल्लेखित सबै सन्धिहरू खारिज भएका छन्। स्टेटस क्यो अर्थात् यथापूर्व स्थितिमा राखेका छन्। भारत स्वतन्त्र भएपछि दार्जिलिङ र कालेबुङलाई सिक्किम र भुटानलाई नफर्काएर यत्तिकै छोडेर गए अंग्रेजहरूले। 1948 सालमा सिक्किमका दोस्रो राजा टाँसी नामगेलले पण्डित जवाहरलाल नेहरूलाई मेमोरेन्डम चढाएर दार्जिलिङलाई फिर्ता मागेका थिए। सुनको अण्डा दिने हाँस जस्तै दार्जिलिङलाई तत्कालीन भारत सरकारले फिर्ता दिन चाहेनन्। फलस्वरूप सन् 1950 मा भारत सरकारले इन्डो सिक्किम ट्रिटी गरेर दार्जिलिङलाई भारतभित्र भित्राए। यसको बदलामा सिक्किमका राजालाई रुपियाँ 3 लाखको अर्थात् सहायता प्रदान गरे। भारतमा सिक्किमलाई 1975 मा अन्तर्भुक्त नगरिन्जेल यो आर्थिक सहुलियत दिइरहेका थिए। अर्कोतिर 8/8 सन् 1950 मा भुटानसँग भारतले इन्डो भुटान ट्रिटी गरेर कालेबुङलाई भारतमा भित्र्याए।
यसको सट्टामा भुटान राजालाई वर्षेनी 5 लाख रुपियाँको राशि प्रदान गर्ने सम्झौता उल्लेखित छ। यी सबै ऐतिहासिक दस्तावेजहरू, सन्धि र सम्झौताहरू, कानूनहरू चिरफार गरेर विश्लेषण गर्दा दार्जिलिङका विधायक श्री निरज जिम्बाले हालैमा बंगालको विधानसभामा अंग्रेजीमा दिएका धुवाँधार भाषण अनि उनले उठाएका माग एकदमै सठिक जस्तछन्। हुनु त विधायक निरज जिम्बा उमेरले भर्खरै 40 नागेका होलान्, अर्थात् दार्जिलिङका नेताहरूमा सबैभन्दा कनिष्ठ नै होलान्। तर विधानसभामा उनले दिएका वक्तव्य एकदमै पाको, अनुभवी, ज्येष्ठ राजनीतिज्ञले दिएका भन्दा 1 इन्च कमी थिएनन्। रतनलाल ब्राह्मण माइला बाजेपछि बंगालको विधानसभामा गोर्खाहरूको छुट्टै प्रान्तको विषय लिएर गर्जने दोस्रो नेता श्री निरज जिम्बा हुन्। रणधीर सुब्बा, रतनलाल ब्राह्मण, रूपनारायण सिन्हा आदिका लहरमा उनी उभिएका छन्। यदि छुट्टै राज्य दिनु सक्दैन भने धारा 3 संशोधन या खारिज गर्नुपर्ने, तर संविधानको मुख्य सारलाई यसो गर्नु हददेखि बाहिरको कुरा हो भनेर जिम्बाले विधानसभामा ठाडै राखे। हामी यस्तो अवस्था बीच छौं कि धारा 3 खारिज गर्नु पर्यो, नत्र हामीले मान्नु पर्यो। यस्तो खारिज गर्ने प्रस्ताव हाम्रो कानूनी क्षमतादेखि बाहिरको कुरा हो। जसरी तेलंगाना र आन्ध्र प्रदेश एक अर्कासँग शान्ति र मिलेर बसेका छन्, त्यसरी नै डिमर्ज गर्नाले बंगाल र गोर्खाल्यान्ड शान्तिपूर्ण ढंगले मिलेर बस्न सक्छन् भनेर बंगालकै विधानसभामा गर्जने जिम्बाका मुटुमा जाति प्रतिका असीम माया देखिन्छन्। पहाडको एकदमै स्वच्छ, दाग नलागेका धुरन्धर तार्किक युवा नेता बिरामीहरूलाई सहयोग पुर्याउँदै हिँड्दा कहिलेकाहीँ नचपाई मोमो घ्लुत्त निलेको पनि देखिन्छन्। उनी रंगीन मिजाजका कलरफुल व्यक्ति हुन्। दुनियाँभरको राजनैतिक स्टन्टहरू गर्ने हुनर जिम्बामा जति कसैमा पनि छैनन्। उनी रंगीन मिजाजका व्यक्ति भए पनि दुनियाँभरको झण्डा र छेपारोले जस्तो रंग फेर्ने व्यक्तिमा उनी पर्दैनन्। प्रशंसाले मातिने र आलोचनाले आत्तिनेमा जिम्बा पर्दैनन्। चौकी र नमस्तेको मात लागेपछि रक्सीलाई जिताउँछ यो मातले। त्यसै हाउडीमा पखेटा बिनै उड्न खोज्छन् कतिपय बिचाराहरू। जति नै माथि पुगे पनि खुट्टा चाहिँ भुइँमै हुनुपर्छ भन्ने कुरा छिट्टै बिर्सन्छन् मोराहरूले। जिम्बा यस्ता छैनन्। उनले गरिबका केश मात्र काट्दैनन्, विरोधीहरूका कुरा पनि 2 धारे तलवारले जस्तै च्वाट्टै काट्छन्। जिम्बाले आफ्नो सम्भाषणमा स्पष्ट अडान राखेका छन् कि स्वयं मुख्यमन्त्रीले 2017मा गोर्खाल्यान्ड राज्य निर्माण गर्नु केन्द्रको हितमा छन् भनेर अवगत गराएका थिए। यसमा संसदको मुख्य भूमिका छ संविधानको धारा 3 अनुसार तर्क गरेर फैसला सुनाउने। जिम्बाले आफ्नो वक्तव्यमा बडो चतुराईसँग बंगालबाट अलग हुने कुरा पेश गरेका छन्। उनले बंगाल विभाजन जस्ता शब्दले नकारात्मक प्रभाव पार्नु सक्छ भन्ने खालका कुरा गरेका छन्। यसमा आफ्नै पार्टीकाहरूले सहयोग गर्दैनन् भन्ने कुरा राखे तापनि कुरा घुमाएर उनले बंगाललाई डिमर्ज गर्ने कुरा वक्तव्यमा राखेका छन्। सन् 1947मा हाम्रो ठाउँलाई भारतमा डिमर्ज अर्थात् अन्तर्भुक्त गराए तापनि यो असंवैधानिक प्रकारले भएको छन् भन्ने कुरा भाषणमा उल्लेखित छन्। 1954मा अब्जर्भड एक्टको आधारमा प्रशासनिक सुविस्ताको लागि मर्ज गरेका कुरा गर्दै यो ऐतिहासिक भूललाई संशोधन गर्ने वक्तव्य राखेर उनले सबै विधायकका आँखा पनि खोलेका कुरा नकार्न मिल्दैन। अभूत र विपक्षीहरूले जिम्बाले मौरी चपाउँदा जोक्स बनाएर खिल्ली उडाए पनि मौरीले चिल्ला भनेर भयभीत मौरी पालन गर्नेहरूलाई प्रोत्साहन गर्न नै उनले मौरी चपाएका कुरा जानकारहरू बताउँछन्। आफैलाई हनुमानको उपाधि दिएर शक्तिशाली देखाउन चाहेका होइनन्, तर जसरी हनुमान रामका भक्त थिए त्यसरी नै जिम्बा सुभाषका भक्त हुन् भनेर जताउन चाहेका हुन्। यिनै हनुमानले विधानसभाका लङ्कामा आगो बालेर फर्केका छन्। उता बंगलादेशको सरकार सत्ताच्युत भएपछि यता सिलगढीलाई चिकन नेक मानिनेमा असर पर्दैन भन्नु साह्रै नमिल्ला।
रोङ्गियाहरूका रगरगी भएका खबरहरू सञ्जालभरि देखिएपछि खुफिया एजेन्सीहरू चङ्खो र सावधान होलान्। उत्तर पूर्वीय राज्यहरूलाई धर्मको आडमा टुक्राउने षड्यन्त्रहरू विदेशका भूमिमा बनिँदै गरेका अंशका बीच राष्ट्रिय सुरक्षाको दृष्टिकोणले पनि केन्द्र सरकारले ठूलै निर्णय लिनुपर्ने जिम्मेवारी ठहरेका कुरा जानकारहरू बताउँछन्। यस्तो बेला देशभक्त गोर्खाहरूका पक्षमा नीरजले बंगालको विधानसभामा खुलेआम वक्तव्य राखेर छुट्टै राज्य निर्माण गर्ने वक्तव्य स्वागत योग्य छ। यसो गर्नाले गोर्खा र देश दुवैलाई भलाइ छ।